ओके ल अब हेर त हामीले हिजोसम्मको क्लासहरुमा चाहिँ हामीले के गरियो त भन्दा सेन्टर अफ ग्राभिटी अफ रेक्ट्याङ्गुलर स्पेशली चाहिँ यो ट्रायंगुलर एरियाको त्यसमा पनि कस्तो भन्नु चाहिँ राइट एंगल ट्रायंगल वालाको चाहिँ सेन्टर अफ ग्राभिटी निकाल्न सिकियो जसअनुसार के हुन्छ भने x बार इज इक्वल टु तिम्रो बेस बेस यदि चाहिँ b छ भने b/3 अनि हाइट याद छ भने h/3 हामीले त्यो चाहिँ हामीले हिजोसम्म गरेको हैन अब सपोज जस्तै x बार भन्ने हो बेस b हो भने b/3x भनेको अनि हाइट याद छ भने त्यो बेलामा h/3 भने चाहिँ के हुन्छ भन्दा y बार अथवा सेन्ट्रोइड अफ x भनेको b/3 र सेन्ट्रोइड अफ y भनेको चाहिँ के हुँदो रहेछ h/3 भन्ने हुँदो रहेछ यो चाहिँ हामीले माइन्डमा सेट गर्नु पर्यो है त्यसपछि हामीले अर्को चाहिँ अब यसपछि आज चाहिँ हामी के को बारेमा चाहिँ डिस्कस गर्छौं भने सेन्ट्रोइड अफ अ ट्रायंगल फर्मुला भन्छ है यो सेन्ट्रोइड अफ अ ट्रायंगल फर्मुला जस्तो अब ट्रायंगल भयो हुन त त्यो राइट एंगल ट्रायंगल भन्नु रह्यो उही भयो हैन तर राइट एंगलमा चाहिँ कस्तो हुन्छ भने तिम्रो चाहिँ एउटा एंगल चाहिँ 90 डिग्री दिएको कारणले गर्दाखेरि हैन यस्तो खाले एंगल त्यस कारणले गर्दाखेरि हामीले अर्को तरिकाले गर्छौं तर सपोज यसको अब चाहिँ ट्रायंगल भनेको मतलब तिम्रो चाहिँ यस्तो खाले कन्डिसनमा दियो के यहाँ चाहिँ भर्टिसेक्सहरु छ ए भन्ने भर्टिसेक्स हो यो भर्टिसेक्सको भ्यालु चाहिँ के भयो त भन्दा x1 y1 भनेर दियो हैन अनि यसमा चाहिँ b भन्ने दियो प्वाइन्ट जसको भर्टिसेक्सहरु चाहिँ के भयो त भन्दा x2, y2 भनेर दियो फेरि यतापट्टि c भन्ने भर्टिसेक्स दियो भने यसको चाहिँ के हुन्छ त भन्दा x3, y3 यस्तो कन्डिसन आयो भने अब हामीले सेन्ट्रोइड निकाल्ने के हो त हेर त यस्तो कन्डिसनको लागि सेन्ट्रोइड भनेको बिचको सेन्टर हो तीनवटै लाइनहरु जस्तो यहाँबाट यहाँसम्म गयो फेरि यहाँबाट यहाँसम्म चाहिँ कट गरे यसले मिड लाइनमा योबाट यो लाइन कट गर्यो भने हामीलाई खास चाहिएको भनेको चाहिँ के हो त भन्दा हो यो पोइन्टको भर्टेक्स कति हो त हैन यो पोइन्टको भर्टेक्स निकाल्नु पर्यो हामीले त्यसको लागि हामीले के गर्ने तिम्रो चाहिँ अब यो बीचको मिड एंगलबाट चाहिँ निकाल्ने पो हो कि अथवा कसरी हो त्यसको बारेमा हामी डिस्कस गर्छौं पहिला यहाँ लेखेकोबाट जाउँ हामी if right if the coordinates of the vertices of a triangle are x1 y1 x2 y2 र x3 y3 अघि मैले फिगर बनाएको थिएँ फिगर त्यही हो हैन त्यही फिगर चाहिँ यसरी बनाउने यो a हो यसलाई b मान्ने यसलाई c मान्ने भने a को चाहिँ के छ x1 y1 छ भने मानौ b x2 y2 and vertices of c are the x3 y3 then the formula for the centroid of the triangle is given below त्यसको लागि फर्मुला सेन्ट्रोइडको फर्मुला तिमीले यो फर्मुला सम्झिनु पर्यो के हुँदो रहेछ त फर्मुला भन्दा एकदम सजिलो x1 + x2 + x3/3 तीनवटा भर्टिसेसहरुको x एक्सिसतिरको हैन यो x1 हैन यो y1 भो यतापट्टिको के भो x2 यो y2 अनि त्यसपछि यो चाहिँ के भयो त भन्दा यो x3 यो के हुने भयो y3 भयो भने यो अगाडिको x एक्सिसको भनेको x1 + x2 + x3 / 3 तीनवटा छ त्यसकारण त्यसलाई हामीले केले डिभाइड गर्दिएको त 3 ले डिभाइड गर्दिएको त्यस्तै गरी हामी y एक्सिसको पनि चाहिँ हामी गर्न सकिन्छ है हामी y एक्सिसको पनि के गर्न सक्छौं त भन्दा हामी भर्टिसेसहरु चाहिँ निकाल्न सकिन्छ त्यसको लागि हामीले y को लागि पनि के हुने भयो त y1 + y2 + y3 / 3 हुने
where x1, x2, x3 are the coordinates of the vertices of the triangle. Similarly, y1, y2 and y3 are the coordinates of the vertices of the triangle. In this way, we can easily find out the centroid of the triangle if the vertices are given. Vertices are दियो भने त्यो बेलामा हामी इजिली चाहिँ के गर्न सकिन्छ सेन्ट्रोइड निकाल्न सकिन्छ. अब यसको डेरिभेसन छ. यो त हुन्छ भनियो हैन. अहिले यसो डिराइभ कसरी गर्ने? हाउ टु डिराइभ these vertices from the triangle. यो ट्रायंगल बाट हामी कसरी डिराइभ गर्छौं? त्यसको लागि हेर derivation for the formula of the triangles centroid. यसको लागि first of all we have to draw the circle. हामी सर्कल ड्रा गर्नु पर्यो. हेर यो ट्रायंगल चाहिँ हामीले ड्रा गर्ने. ट्रायंगल ड्रा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो? जस्तो vertices of A भनेको x1 y1, B भनेको x2 y2, C भनेको x3 y3 हो कि हैन? अब यहाँ के गर्दियौ? A बाट यसको मिड पोइन्ट हुने गरी यहाँ परपेन्डिकुलर अथवा एउटा लाइन ड्रा गर्दियौ. A बाट सीधा ड्रा गरे नि. A बाट यो BC लाई ठीक बाइसेक्ट गर्ने गरी यहाँ दिएको छ. यो BD इज इक्वल टु DC हुने गरी चाहिँ हामी एउटा लाइन ड्रा गर्दियौ. त्यस्तो भयो भने यो BC लाई ठीक बीचमा बाइसेक्ट गर्यो भन्नुको मतलब त के हुने भयो त भन्दा हो यो x2 x एक्सिस तिरको भर्टिसेस हेर त x2 र x3 जोड्दिने र 2 ले भाग गर्ने. त्यसकारण हामीले x2 + x3 डिवाइड बाइ 2 गरेको. क्लियर छ? बुझिन्छ नि हैन? बुझिन्छ नि यो कुरा? त्यसपछि अर्को हेर y2 र y3 छ यसको y एक्सिस तिरको भर्टिसेस. त्यसो भने y2 + y3 बाइ 2 हुन्छ. ल एकजनाले बोला त यो आको DA को भर्टिसेस आको बुझ्यो कि बुझ्एन? ल एकजना बोल्न भयो होला त? बुझिन्छ हैन? त्यसो भने त अब हामीले f पनि निकाल्न सकिन्छ होला हैन? सिमिलरली त्यसपछि e पनि त निकाल्न सकिन्छ होला नि. अब f को के हुने भयो त? ल भन त. f को हुने भनेको यो x1 + x3 हैन? x1 + x3 डिवाइड बाइ 2. गुड. अनि अर्को y1 + y2 सरी y3 डिवाइड बाइ 2. त्यसकारण हामी भर्टिसेस जति छ त्यसलाई चाहिँ हामीले केले गर्दिन्छ भन्दा 2 ले डिवाइड गर्दिन पर्यो. त्यस्तै गरी यो e को पनि हामीले यसरी निकाल्न सकिन्छ. e को लागि यो के भयो? x1 यो x2 पछि जोड दिने भने के हो त? x1 + x2 डिवाइड बाइ 2. अनि y2 को लागि के हुने भयो त भन्दा y1 + y2 डिवाइड बाइ 2. In this way we can easily find out the vertices of this midpoint. यो midpoint को vertices हामी इजिली निकाल्न सकिन्छ है. तर हामीले के गर्ने भने यो तीनटैको निकालिरहन हामीलाई जरुरत छैन. हामीले एउटाको निकालेर अनि त्यसपछि हिजो हामीले जसरी चाहिँ राइट एंगल को गरेका थियौ नि सिमिलरली भनेर हामी गर्न पाइन्छ. त्यसकारण प्रत्येकको निकालिरहनु पर्दैन. एउटा निकालिसकेपछि सबै त्यही प्रोसेस त्यही हो हैन? तिमीलाई खोजेको भनेको प्रोसेस खोजे आउँछ. अब यहाँ हेर. अब मैले ल्याङ्ग्वेज पढ्न त्यो लागे. Let ABC be a triangle with the vertex coordinates A x1 y1, B x2 y2 and C x3 y3.
द मिड पोइन्ट द मिड पोइन्ट ल हेर त द मिड पोइन्ट्स अफ दी साइड्स BC AB एन्ड AC आर DE एन्ड F रेस्पेक्टिभली। यहाँ जे भने नि तिम्रो चाहिँ अब यो मिड पोइन्टहरू फिगरमा जे देखाएको छ फिगरमा देखाएको अनुसारै हामी के गर्ने हो त यहाँ चाहिँ हामीले लेखिदिने हो। अब यसपछि द सेन्ट्रोइड अफ अ ट्रायंगल इज रिप्रेजेन्टेड बाई G हो। यो तीनवटैको सेन्ट्रोइडलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्दो रहेछौँ क्यापिटल G ले। एज D इज द मिड पोइन्ट अफ द साइड BC। D लाई हामी के भन्छौँ त यो B र C को मिड पोइन्ट भन्छौँ भने द मिड पोइन्ट फर्मुला क्यान बी क्याल्कुलेटेड अर डिटरमिन्ड एज। अब यसलाई फर्मुला त हामीले थाहा भइसकेको छ हैन, अघि मैले भनिदिइसकेँ। We know that the point G, अब यो ध्यान दिनुपर्ने कुरा यो अर्को है। We know that point G divides the median in the ratio of 2:1। हेर त यसले के भनेको छ, यो रुल हो। यो तिमीले 9 10 मा पढ्यो होला, अहिले पनि म्याथमा पढाएको छैन। यस्तो आयो भने यो G ले चाहिँ के गर्दिदो रहेछ भने मिडियनलाई 2:1 मा चाहिँ डिभाइड गर्यो भनेको मतलब के हो यहाँ बुझ है। जस्तो यो A देखि लिएर गएर चाहिँ यो D भयो भने यतापट्टिको पार्ट चाहिँ कति हुन्छ रे 2 हुन्छ, यतापट्टिको पार्ट के हुने भयो 1 हुने भयो। जस्तो BF छ भने यतापट्टिको पार्ट 2 हुने भयो, यतापट्टिको पार्ट कति हुने भयो 1 हुने भयो। C छ भने यतापट्टिको पार्ट 2 हुने भयो, यतापट्टिको पार्ट चाहिँ के हुने भयो 1 हुने भयो। त्यो यो G पोइन्टले चाहिँ यसरी 2:1 को रेशियोमा चाहिँ डिभाइड गर्छ भनेको है। अझ तिमीले बुझ्दैनौ भने अझ मैले के भन्दै भने ल यो AD भनेको चाहिँ तिम्रो कति छ 6 सेन्टिमिटर छ सपोज हैन। AD 6 cm छ भने के हुने भयो त भन्दा AG चाहिँ 4 सेन्टिमिटर हुने भयो हो कि हैन, 4 cm हुने भयो हजुर हो। अनि GD चाहिँ कति हुने भयो 2 cm भयो। भनेपछि यो भनेको रेशियो कति आयो त भन्दा 2:1 आयो हैन। रेशियोमा लाने भने हामी कति हुन्छ त भन्दा 2:1 हुन्छ। त्यसकारण यो के भनेको भने यही भनेको यो। जस्तो G divides the median in the ratio 2:1, therefore the coordinates of the centroid G are calculated using the section formula। अब यस्तो भयो भने हामीले सेक्सन फर्मुला लगाउन सकिन्छ के हो कि न। यसमा चाहिँ सेक्सन फर्मुला लगाइदिने। अब यसलाई हेर ल टु फाइन्ड द कोअर्डिनेट्स अफ G। अब हामीले सेक्सन फर्मुला लगायौं। सेक्सन फर्मुला भने कस्तो हुने भयो त भन्दाखेरि त्यो कोअर्डिनेट के हो 2 इन्टु सपोज x1 हो भने x1 + 1 इन्टु x2 हैन, फर्मुला है नि अपन अनि त्यसपछि के हुन्छ 2 + 1 तिमीले पढाए नि यो त m इन्टु x हैन प्लस n इन्टु y डिवाइड बाइ m प्लस n भनेर सूत्र पढायो कि हैन। यसो सूत्र पढ्यौ नि हैन। यदि यो चाहिँ रेशियो चाहिँ के हो m:n रेशियोले चाहिँ काट्छ भने त्यो बेलामा चाहिँ यो फर्मुला भने के हुन्छ त mx प्लस ny अपन m प्लस n भनेर यो फर्मुला हुन्छ। यो सेक्सन फर्मुला यदि तिमीले बिर्सेको भयो यसलाई रिकल भयो। त्यही भएर हेर त टु फाइन्ड द कोअर्डिनेट्स अफ G को कोअर्डिनेट्स निकाल्नलाई हामीले सेम के गर्यौ त भन्दा 2x2 + x3 डिवाइडेड। किन अब यसलाई मैले जस्तो हेर त यही मात्रै नभए ड्रा गर्दिन्छु तिमीलाई कन्फ्युजन भयो ल। यो चाहिँ के थियो a थियो हैन, यसलाई हामीले के भन्ने थियौ यसलाई x1 थियो, यो चाहिँ के थियो त y1 थियो अनि यहाँ यो G हो अनि त्यसपछि यो D हो। यो D लाई चाहिँ हामीले के भनेको थियौ
x2 plus x3/2 comma y2 plus y3/2 हो, यही हो नि हैन? त्यसो भने यसलाई कति रेशियोमा? यो 2 हो, यो के हो? 1 हो। त्यही भएर हामीले फर्मुला लगाएको है। जस्तो अघि मैले भर्खर भनेको थिएँ नि तिमीहरूलाई, यो यसको कोअर्डिनेट निकाल्ने, कोअर्डिनेट्स निकाल्नुको फर्मुला भनेको के हो त भन्दा x एक्सिसतिरको निकाल्नु छ भने के हुन्थ्यो? m इन्टु x, यो के प्लस यो x1 तिरको यो x1 भयो, अनि n इन्टु यो हुन्थ्यो x2 प्लस x3 हो कि हैन? हो, त्यसरी चाहिँ हामीले यसलाई फर्मुलाइज गर्थ्यौं। अब अहिले यो सूत्रतिर नजाउँ हामी। ल हेर त, त्यो भइसकेपछि 2 हामी अहिले तलको राख्दियौँ हैन? यसलाई जस्तो याम तल राखिदियो भने यो अवस्थामा यो याम यो भयो, यसलाई फर्मुला चाहिँ यसरी राखेर चाहिँ याम इन्टु यान यसरी गरिदियो। सरी के रे, माथिकोलाई याम भयो, एउटालाई चाहिँ तल 2:1 भयो। मैले भयो है, मैले यहाँ उल्टो लेखेँ। यो तरिकाले चाहिँ हामी याम गरिदियो हैन? यसरी हामी गर्न सकिहालिन्छ। जस फर्मुला चाहिँ त्यही हो, सम्झिनु पर्यो तिमीहरूले। ल अब हेर, 2 अनि x2 plus x3/2 plus 1 into x1 upon 2 plus 1, यो फर्मुला लगाउँदाखेरि x को भ्यालु कति आउने भयो त भन्दा यो 2 र 2 चाहिँ के हुन्छ? यही क्यान्सल हुन्छ, अनि भएपछि x1 plus x2 plus x3/2 यसरी हामी इजिली निकाल्न सकिन्छ। सिमिलरली टु फाइन्ड द कोअर्डिनेट्स अफ y कोअर्डिनेट्स अफ g, यही फर्मुला लगाइदियो y को लागि पनि हैन? y को लागि पनि के हुने भयो त? y एक्सिस तिरको y2 plus y3/2 plus 1 into y1 upon 2 plus 1 गरिदियो, अनि यो y2 plus y3 plus y1 डिभाइड बाइ 3। यो जताबाट गरे पनि यो एउटै आउँछ है। यो त्यही भएर त्यो डिभाइड तिर चाहिँ जुन छ त्यसलाई चाहिँ 2 ले चाहिँ डिभाइड गरिदियो, त्यो भएपछि हामीलाई सजिलो हुन्छ। अनि किनभने यो 2 र 2 चाहिँ के हुन्छ त? क्यान्सल हुन्छ। यहाँ पनि 2 र 2 क्यान्सल भएको छ, अनि सिधै भर्टिसेस कति आउने भयो त भन्दा देयरफोर द कोअर्डिनेट्स अफ द सेन्ट्रोइड इज x1 plus x2 plus x3/3 कमा y1 plus y2 plus y3/3। यसरी हामी प्रुभ गर्न सक्छौँ। ल अब हामीलाई यस्तो खाले हिसाब आयो अथवा यस्तो खाले डेरिभेसन आयो भने हाम्रो के गाह्रो भएर भन त? गाह्रो छ त? निकाल्न सकिन्छ नि इजिली। अब यसपछि हामी अर्को जाउँ। अब हामीले यसलाई हेर त, एउटा मैले यहाँ एक्जाम्पल दिएछु, ध्यान दियो है सबैले। यहाँ हेर, अन्ततिर फेरि यहाँ जोइन भएर मात्रै फेरि सुतेर निदार नबस। यहाँ यता हेर, अब यहाँ हेर है त, यसले के भन्यो भने determine the coordinates of the centroid of the triangle whose vertices are -1, -3, 2, 1 and 8, -4 भन्यो। ल अब यसलाई हेर त, यसलाई मैले यहाँ नलेखिदिएको भए नि तिमीहरूले गर्न सक्थ्यौ होला नि, कि सक्थेनौ? सक्छ नि हैन? कि सक्थेनौ भन त, एकजना बोल त। ल अब यसलाई x1, यसलाई y1, यो x2, यो y2, यो के हो x3, यो के हुने हो y3 हुने भयो। x1 y1 x2 y2 x3 y3 यो तीनटा भइसकेपछि त यति सजिलो हो। अब भर्टिसेस निकाल भने त x = के हो? x1 plus x2 plus x3 डिभाइड बाइ 3। यही गर्ने
y पनि निकाल्नु पर्यो भने हामी सेम यही फर्मुला लगाइदिने हो y1 plus y2 plus y3 divided by 3 गरिदिने त्यसपछि हामी भ्यालु राख्दै जाउँ x1 को भ्यालु राख्दियौं x2 को भ्यालु राख्दियौं x3 को भ्यालु राख्दियौं अनि यसको भर्टिसेस इजिली आइहाल्छ ल मैले आइस नै गर्दैछु गिवन दैट अब एक्जाममा कसरी गर्नु पर्यो त भन्दा अब हामीलाई त 4 मार्क्स को अथवा चाहिँ 6 मार्क्स मा आउँछ हैन त्यसकारण गिवन लेख्नु पर्यो the vertices coordinates are -1 -3 2 1 8 -4 so from this we can write the x coordinates यो एउटा हामी के लेख्न सक्छौं रे x coordinate भनेको के भयो त कम्पेयर गर्दैको है अहिले मैले कम्पेयर गरे जस्तै x1 is equal to -1 x2 is equal to 2 x3 is equal to 8 similarly for the y coordinates y1 is equal to -3 y2 is equal to 1 and y3 is equal to -4 so the formula to find the centroid of the triangle is given by x1 plus x2 plus x3 divided by 3 भयो यो फर्मुला यो भर्खर डिराइभ गरेको now substituting the values g is equal to कति हुनु भयो त -1 plus 2 plus 8 divided by 3 हुँदाखेरि -3 plus 1 -4 divided by 3 हुन्छ so g is equal to 9 by 3 minus 6 by 3 भयो अब यसले 3 ले 9 लाई 3 times खायो यसले यसलाई कति times खायो 2 times खायो so therefore the centroid of the triangle g is equal to 3 minus 2 मात्र हामीलाई के जान्नु पर्यो फर्मुला जान्नु पर्यो यस्तो ट्रायंगल आयो जसको चाहिँ तीनटा भर्टिसेसहरु दिएको छ भने यसको सेन्ट्रोइड निकाल अथवा जी निकाल हैन सेन्टर अफ ग्राभिटी निकाल अथवा सेन्ट्रोइड निकाल भन्यो भने यसको फर्मुला एउटै हो नि भो जुन चाहिँ फर्मुला भनेको के रहेछ त हेर त भन्दा x1 अनि x1 plus x2 plus x3 by 3 अनि अर्को y1 plus y2 plus y3 by 3 भनेर यसरी हामीले निकाल्न सकिन्छ ओके ल ठीक छ कसैलाई केही कन्फ्युजन छ भने सोध त यो क्वेशनमा ल तिमीहरुको सोध्ने टाइम ल कसैलाई केही कन्फ्युजन छ ठीक छ त्यसो भने हामी अगाडि जान्छौं सजिलो छ नि है खासै त्यस्तो गाह्रो छैन नि गाह्रो लाग्छ तिमीहरुलाई अबलाई 10 को त हिसाब 10 क्लास ल अब आयो अर्को इम्पोर्टेन्ट अब यसलाई ध्यान देऊ अब यसलाई राम्रोसँग चाहिँ फोकस गरौँ है फोकस पनि के भन्छ हेर त सबै ध्यान दिने अब यो पनि एक्जाममा धेरै पटक सोधेको क्वेशन हो र तिमीहरु यो चोटी आउन सक्ने क्वेशन मध्येको एउटा यो पनि हो किनभने अब ग्याप भइसक्या छ बीचमा त्यसकारणले गर्दाखेरि अब यो 72 अनि अब्लिक 77 तिमीहरु त 77 को ब्याज हो नि त त्यसकारणले 78 पुगे नि 77 कै हो 77 भनेर आउन सक्छ यसलाई राम्रोसँग ध्यान देऊ So determine the center of gravity of the semi hemisphere भन्छ हेमिस्फियर भनेको के हो सर्कलले त पुरैलाई हामी हेमिस्फियर भन्छौं सेमी भने यस्तो आधी हैन आधी मात्रै पार्ट भएकोलाई हामी के भन्छौं सेमी हेमिस्फियर भन्छ त्यसले यसरी हो यसको चाहिँ सेन्टर अफ सर्कलको त सेन्टर अफ ग्राभिटी निकाल्न त के हो फर्मुला छ ल भन त सर्कलको सेन्टर अफ ग्राभिटीको फर्मुला के हो कसले भन्न सक्छ त्यसलाई पुरस्कार खै भन त सर्कलको सेन्टर अफ ग्राभिटी हिजो अस्ति 2 दिनसम्म त्यही मात्रै चिच्याए मैले तिमीहरुको एक दिन एक्जाम दिन मलाई राख मलाई अब यहीँबाट हैन नि ट्याक्कै पढ्न छोड्देऊ खै त बोलेगा सर्कलको सेन्टर अफ ग्राभिटी निकाल्ने फर्मुला कसलाई आउँछ शिव कता गयो शिव
4 कति हो फर्मुला ल भन हाइट कहाँ डी स्क्वायर बाइ 2 हुन्छ सेन्टर ग्राभिटीलाई यहाँ हेर नि यो के हो यो सर्कल हो हिजो भर्खरै हिजोको त दिउँसो पिडिएफमा नि छ हिजो भने हैन यहाँदेखि यहाँसम्म यो भइसकेपछि के हुन्छ d/2 d/2 हैन बर्बाद भने यसरी त d/2 गरे नि भो अथवा मैले r हुन्छ भनेर भने हैन अब यसरी त डिस्टेन्स ल हेर त यहाँ हेर त ए यो हिजोको भनेपछि यो नोट पढिए छैन भन्ने कुरो यहाँबाट बुझ्नु पर्यो ओ यही हैन मैले भनेको यो हैन सर्कलको सेन्ट्रोइड निकाल्ने भनेको यो हैन अनि ट्रायंगलको चाहिँ b/3 h/3 निकाले हैन अब यसरी बिर्सेर त खतम भइगयो त रेक्ट्याङ्गलको b/2 h/2 यो सबै सेट कन्थे हुनुपर्छ यो त रेक्ट्याङ्गलको b/2 h/2 ट्रायंगलको b/3 h/3 सर्कलको d/2 सेमी सर्कलको d/2 4r/3 हो यो निकाल्न खोजेको हामीले डिराइभ गर्न खोजेको भनेको हो यो सेमी सर्कलको भने है नि अघि भर्खर हामीले दुईटा चाहिँ कुरा गरिसक्यौं हो यो तिम्रो यो रेक्ट्याङ्गल के रे राइट एंगल ट्रायंगलको केसमा हामीले यो निकालिसक्यौं अब रेक्ट्याङ्गलको पनि निकाल्छौं तर रेक्ट्याङ्गलको यो सकिएपछि निकाल्छौं पहिला चाहिँ के को निकाल्न खोजेको भने सेमी सर्कलको निकाल्न खोजेको अब यो सेमी सर्कलको चाहिँ तिम्रो x बार तिरको d/2 हुन्छ y बार तिरको 4r/3 अथवा 0.424r हुन्छ कसरी हुन्छ त हो यसलाई हामी डिराइभ गर्न खोजेको यो अब नझुकिने है अब अहिले कहिले पढाइ पुगेन कि जस्तो लाग्यो है यो हुँदैन यसरी त बर्बाद भइहाल्छ नि ल अलिक पढाइ चाहिँ गर है पढाइ गर अहिले खासै त्यस्तो धेरै यताउता दौडिनु पर्ने अवस्था छैन प्राय सबै आफ्नो घरमा बसेका छौ हैन घरमा बसेर अनि अब आफूले खाना पकाउन नि परेको छैन अहिले कोठामा बस्नेहरूलाई त घरमै अब हैन अब मम्मीहरूले अथवा आन्टीहरूले पकाएर खान्दिनु भए यति गर्दाखेरि पनि पढ्दैनौ भने त भोलि झन् कोठामा आएर बसिसकेपछि कसरी गर्छौ त्यही भएर खेर नफाला जिन्दगी पछि धोका हुन्छ हेर ल अब हेर यसको लागि अघि मैले फर्मुला त देखाइहालेँ हैन अब यो खास निकाल्नु पर्ने चाहिँ के हामीले भन्दा x को लागि d/2 अथवा r को लागि चाहिँ 3r/4 हुन्छ यो फर्मुला हामीले डिराइभ गर्न खोजेको हो त्यसको लागि पहिला सुरुमा यो इक्वेसन अफ सर्कल यस्तो छ भने इक्वेसन चाहिँ के हुन्छ त x² + y² = r² अथवा हामीले यो चाहिँ r अनिको रेडियस दिएको कन्डिसनमा हैन सपोज a दिएको हुन्थ्यो भने त्यो बेलामा यसको इक्वेसन अफ सर्कल के हुन्थ्यो a² हुन्थ्यो हैन यो त म्याथमा पढाएको नि हो x² + y² = a² भनेर यो सम्झ एउटा अनि x बार अथवा सेन्ट्रोइड निकाल्ने फर्मुला इन्टिग्रेसनको टर्ममा भन्यो भने चाहिँ के हो त भन्दा यो x dA/a हुन्छ अनि y बार भने नि y dA/a हुन्छ यति चाहिँ हामी बुझौं त्यसपछि अरु कुरा हामी बिस्तारै यहाँ डिस्कस गर्दै जाउँला ल फिगर यहाँ तिमीहरुको अगाडि छँदै छ जस्तो we can model a semicircle as a stack of infinitesimally thin strip हामी यो जुन सेमी सर्कल छ यो सेमी सर्कललाई यस्तो खाले के यो यस्तो मसिनो खाले स्ट्रिपहरु चाहिँ धेरै स्ट्रिप के एकदम इन्फाइनाइटेसिमल एकदम अनगिन्ती स्ट्रिपहरु छ भनेर हामी भन्न सकिन्छ अरे के यसलाई चाहिँ यो धेरै छ इन्फाइनाइटेसिमल छ भन्ने
त्योबाट हामीले चाहिँ एउटा पिकअप गर्यौं हैन त्यो एउटा मात्र स्ट्रिप लियौं भने यस्तो खाले स्ट्रिप लिनुको अर्थ के हो भने यो भनेको रेक्ट्याङ्गुलर शेप हुन्छ यो स्ट्रिप रेक्ट्याङ्गुलर शेप भइसकेपछि त यो रेक्ट्याङ्गलको एरिया हामीले इजिली चाहिँ क्याल्कुलेट गर्न सकिन्छ हो कि हैन त्यसकारण इजिली क्याल्कुलेट गर्न सक्ने भइसकेपछि त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त इजिली चाहिँ हामी क्याल्कुलेट गर्नको लागि सकिने भयो त्यसकारण हामीले एउटा स्ट्याक लिएको है यो if we sum the moment of all these strips then normalize over the area of the entire half circle अब हामीले त्यसलाई के गर्ने त एउटा लिएर त्यो सबैको चाहिँ मोमेन्ट अफ अल दिस स्ट्रिप भनेको छ नर्मलाइज गरिदिने केसँग गरिदिने त भन्दाखेरि होल इन्टायर सर्कललाई हैन 0 टु r यहाँ 0 टु r छ यता पनि r भयो रेडियस r भयो भने यसलाई हामीले नर्मलाइज गरिदिने we can find the centroid so the centroid is the location that we can model the shape if the entire weight acts through this point भन्छ त्यसकारण अब त्यसैलाई एउटा त्यो मोडेललाई लिएर त्यसलाई इन्टायरली चाहिँ हामी इन्टायरली गर्ने भनेको इन्टिग्रेसन गरिदियो भने त्योबाट हामी के निकाल्न सक्छौं त सेन्ट्रोइड अर सेन्टर अफ ग्रेभिटी अफ अ सेमी सर्कल निकाल्न सकिन्छ सो वी क्यान इजिली फाइन्ड आउट द सेन्टर अफ ग्रेभिटी अर सेमी सर्कल बाइ द गिवन condition so from symmetry we can see that the centroid lies along the y-axis which acts like a mirror to the quarter circles either side it means that हामीले यो symmetry बाट हेर्ने कि from symmetry concept of symmetry we can see that the centroid lies along the y-axis centroid कतातिर लाग्छ त y-axis मा centroid लाग्छ नि त किनभने हामीले हेर्ने यसको ठीक बीच भनेको यसलाई चाहिँ यो सेमी सर्कललाई हामीले यसलाई चाहिँ फोल्ड गर्ने हो भने त हो यो त यही बिचतिर चाहिँ आएर चाहिँ यसको सेन्ट्रोइड चाहिँ एक्जिस्ट गर्ने हो त्यसकारणले so from symmetry we can see that the centroid lies along the y-axis भनेको x axis तिर हुनको लागि त हो यतातिर चाहिँ हुनु पर्थ्यो तर यो मेन बीच भनेको त यो यतातिर गर्ने एउटा छेउमा पर्ने हो त्यसकारण हामीले यसमा राखेको छ यो बुझ let us consider यसको लागि के गर्ने त for this let us consider a semicircle of radius r semicircle of radius r taking a horizontal strip of thickness dx अब यसको लागि हामीले अरुको जस्तो यसको नि के गर्यौ त एउटा स्ट्रिप लियौ यो ल हेरे ओ यो स्ट्रिप लियौ हो कि नै यसरी चाहिँ हामीले एउटा स्ट्रिप लियौ जसको थिकनेस कति छ उस थिकनेस इज dx यसको थिकनेस कति छ dx भनेसी हाइट कति हुने भयो त यसको हाइट भनेको तिम्रो हेर त y/2 हुन्छ किन हाइट y/2 लिएको होला कसरी भन्न सक्छौ हाइट y/2 लिएको अर्थ किन होला भन त हो यस्तो भयो जस्तो हामीले यो 0 बाट सुरु गर्यो भने एक्सिस त जस्तो हो यो प्वाइन्ट भने के हो त नि यो प्वाइन्ट निकाल्न पर्यो भने पहिला सुरु एक्स एक्सिस तिर जाँदाखेरि यो के हो रेडियस r पनि भइहाल्यो हैन अब माथि चढ्न पर्यो नि यो माथि चढ्दाखेरि हो यो प्वाइन्ट सम्मकोलाई हामीले के भन्छौं y भन्यौ यसको ठीक बीचमा परेछ नि त ठीक मिड पोइन्टमा पर्यो नि त त्यही भएर यसलाई हामीले यतिको लागि चाहिँ हामीले y/2 भनेर लेखेको बुझिन्छ है यसलाई हामीले त्यही भएर y/2 आदि लिएको है पुरै यहाँसम्मको लागि हामीले y भन्थ्यौं
तर यो छेउ यो टुप्पामा त हैन त, यसो टिपमा त हैन नि त हैन। ल त्यो भइसकेपछि इक्वेसन अफ सर्कल इज गिवन बाई x² + y² = r²। ल यहाँसम्मलाई केही कन्फ्युजन छैन। यिनै ल्याङ्ग्वेजहरू हो, यो ल्याङ्ग्वेज पनि हामीले कसरी गर्ने भनेर यो ल्याङ्ग्वेज लेखेको हो। अब हामी अगाडि जाउँ। ल नाउ अब हेर है त, अब यहाँ कुरा अलिकति बुझ्नुपर्ने कुरा आउँछ अब तिमीहरूलाई। अब यो कन्डिसनमा के हुँदो रहेछ त, ठ्याक्कै यो सेमी सर्कलको कन्डिसन आयो। हामीले सर्कलको कुरा गरिराखेनौँ, हामीले चाहिँ सेमी सर्कलको कुरा गर्दाखेरि यो सेमी सर्कलको चाहिँ के हुन्थ्यो, अहिले भर्खर मैले तिमीहरूलाई देखाएको थिएँ हैन, जो अगाडि लिएर गएर घुमाएर यो पुरै भयो भने d/2 हैन, यो सर्कल भयो भने यो चाहिँ रेडियस भयो, यो रेडियस भयो। अनि त्यसपछि यसरी हामीले चाहिँ कन्सिडर गर्दाखेरि यहाँदेखि यहाँसम्मको हुन्थ्यो। सपोज अब त सेमी सर्कलको कुरा गरेछौँ नि हामीले त हैन, सेमी सर्कलको कुरा गरे भएर सेमी सर्कलको केसमा x बार जहिले पनि के हुन्छ, 0 हुन्छ। ध्यान दिऊ है, सेमी सर्कल आयो भने इन केस अफ सेमी सर्कल सेन्ट्रोइड के हुने भयो, 0। यसमा ठ्याक्क यसमा गएर चाहिँ अडियो नि त, हो कि हैन। यही फिगरलाई मैले यसरी ड्र गर्दिएँ, जस्तो यहाँ हेर, यसरी ड्र गरियो। यसरी ड्र गरियो भने त यसको भ्यालु हेर नि, यहाँबाट सुरु गरियो हामीले। सपोज यो यहाँ छ, यसको बीचबाट यसलाई चाहिँ फोल्डिङ गर्दाखेरि त यो यसरी यहाँनिर आउँछ नि, भएपछि यो x बार भनेको यहाँ के हुन्छ त, यो 0 बाट सुरु हुने। अब हाम्रो हाइट हामीले y भनेको थियौँ नि, यो y बार भनेर हाइट भनेको थियौँ नि, हो यो y को भ्यालु हामीले निकाल्नु पर्यो मात्रै हो, अरु केही निकाल्नु पर्दैन। र यसको लागि हाम्रो फर्मुला के छ त, y बार = 1/a02r/y/dA हुन्छ। यो त फर्मुला त थाहा हैन, हामीले x को निकाल्दाखेरि नि के गर्थ्यौं, 1/a निकाल्थ्यौं, अनि 0 to r निकाल्थ्यौं, अनि x dA भनेर निकाल्थ्यौं। भने y को लागि के हुन्छ, सेम यो x को ठाउँमा के रिप्लेस गर्दिन्छौं, y रिप्लेस गर्दिने, y निकाल्दाखेरि। त्यसकारण यो फर्मुला चाहिँ के हो, यो अस्ति पनि मैले डिस्कस गरिसकेको छु यसको बारेमा हैन, धेरै डिस्कस भइसकेको छ। त्यसमा y बार = 1/a02 to r/y/dA यो फर्मुला हो। अब x बार 0 भइसकेपछि त यसलाई अब सकिहाल्यो, यसको भ्यालु 0 राख्दै यस्तो जुनसुकै बेला सकिहाल्यो। अब सेमी सर्कलको एरिया निकाल्ने फर्मुला के हो ल भन मलाई, सर्कलको मात्र एरिया निकाल्ने फर्मुला भन नि त पहिला ल। यदि रेडियस r छ भने एरिया निकाल्ने फर्मुला के हो भन त, एरिया अफ सर्कल के हो, खै त बोलेका, d² by 4 सर, d² by 4 pi r²। अलि एक्टिभ हुनु पर्यो के है। अब क्लासमा हाम्रो अब अलिक पार्टिसिपेट अलि हुनु पर्यो है, अलि एक्टिभ हुनु पर्यो। तिमीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, घरमा त्यस्तो डिस्टर्ब हुन्छ भने म्युट गरे हुन्छ, डिस्टर्ब हुँदैन भने खासै त्यस्तो हल्ला आउँदैन भने केही छैन, तर यो सोधेको बेलामा चाहिँ एक्टिभ चाहिँ हुनुपर्छ है। हामी त बुझेर जाने हो नि त, नबुझिकन त्यतिकै अन्धाधुन्दा गरेर त हाम्रो अर्थ भएन नि त। हामी त अब बुझ्ने भइसक्यो, बच्चा छैनौँ, केही थिएन हैन, अर्कालाई पढ्न लाने होइन, हामी आफ्नैलाई पढ्न लागेको हो। त्यसकारण बुझेर जाने, भोलि एक्जाममा फेस गर्नै पर्छ। त्यो भइसकेपछि म पछि बुझ्छु, केही छैन भन्ने अल्छी गर्न हुन्न के, अल्छी लाग्ने बरु अल्छी लाग्यो भन्ने हैन, बरु चाहिँ नभए तिमीलाई कथा कथा भन्नुला तर बुझ्न चाहिँ बुझौँ है। अब एरिया अफ सर्कल भनेको चाहिँ के हुन्छ भने, इन केस अफ रेडियस भयो भने a भनेको पाई r² हुन्थ्यो। तर यहाँ त सेमी हाफ सर्कल छ नि, आधी छ, त्यसकारण यसलाई हाफ भइसकेपछि /2 गरिदिएको।
क्लियर भयो। त्यसकारण यो y बार भनेको 1/a हो। a को ठाउँमा लगाएर हामीले सिधै यही भ्यालु राखिदिएको है, पाई r स्क्वायर बाइ 2। 0 to r y जस्ताको तस्तै छ। अब यो dA को ठाउँमा y dx कसरी आयो होला? ल एकजनाले भन्न मलाई, dA को ठाउँमा y dx किन राखेको भन त? यो dA को ठाउँमा y dx किन राखेको होला? खोइ बोलेका? भएन है, भएन, यसरी त पढाएको नि मजा आउँदैन है। dA को ठाउँमा y dx किन राखेको? ल यहाँ हेर त, यो के हो? यो यसलाई कस्तो भन्छ? यो हामीले जुन स्ट्रिप ल्याएको छौं, यो स्ट्रिप र यो स्ट्रिप सेम हो भन त? यो स्ट्रिप र यो स्ट्रिप सेम हो नि? त्यसो भने यसको थिकनेस कति छ? dx छ। यसको हाइट कति छ? y छ। भनेपछि यो रेक्ट्याङ्गुलर स्ट्रिप हो भने एरिया अफ रेक्ट्याङ्गल निकाल्ने फर्मुला के हो? हो, यो अघि नै भन्नु पर्थ्यो नि, l into b हो कि हैन? यो एरिया भनेको l into b हो भने यसलाई हामीले के गर्न पाइयो त? l into b अथवा चाहिँ b into h, जे भने नि भयो नि। अब यसको केसमा हामी जानियो भने त यो हाइट दिएको छ हैन? हाइट दिएको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ के भन्न सकिने भयो त? ल, हाइट दिएको कारणले गर्दाखेरि यो भनेको बेस इन्टु हाइट हो। बेस इन्टु हाइट, बेस कति छ? dx, हाइट कति छ? y। त्यही भएर हो यो y इन्टु dx भनेर यसरी आएको। यो त कन्फ्युजन हुनु भएन नि त। अनि भोलि चाहिँ तिमीहरूले कन्ठ गर्दा कसरी सम्झिन्छौ त? अहिले तिमीहरूलाई कन्फ्युजन भयो भने त। त्यही भएर त मैले कन्फ्युजन लाग्यो भने सोध भनिरहेको छु है तिमीहरूलाई। नबुझिकन हामी अगाडि जान्नै हैन। बरु जति टाइम लाग्छ लागोस्, नबुझिकन अगाडि जानुहुन्न। त्यसै अगाडि गएर के गर्ने हो र? अब हेर, यो 2 माथि गयो। 2 माथि गयो भने 2/πr स्क्वायर भयो। अनि y into y मल्टिपल भएर के हुने भयो? y स्क्वायर dx। अब यसपछि यो y स्क्वायर को ठाउँमा फेरि r स्क्वायर माइनस x स्क्वायर कसरी आयो होला? हेर त, कसले भन्न सक्छ? y स्क्वायर को ठाउँमा r स्क्वायर माइनस x स्क्वायर कसरी लेखियो होला? त्यो सर y माइनस भन मनोज, माइनस जो गरेर भाग्यो के गरेर थियो मनोज? यो जुन सर्कल माथि x स्क्वायर प्लस हो इलाइ इक्वेसन अफ सर्कल भनेको x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु r स्क्वायर हो कि हैन? त्यसो भने y स्क्वायर मात्र निकाल्न पर्यो भने हामीले के गर्छौं त? y स्क्वायर इज इक्वल टु r स्क्वायर माइनस x स्क्वायर गर्न सकिन्छ? सक्यो नि हैन? हो, यही लिएर गएर हामीले यहाँ पुट गर्दिएको है। त्यसकारण y स्क्वायर भनेको r स्क्वायर माइनस x स्क्वायर dx हुनु पर्यो। अब यसलाई खोल्दियो, यो इन्टिग्रेसनलाई छुट्याइदियो, यो इन्टिग्रेसनलाई छुट्याइदियो। यो पुरैको लागि है, यहाँनिर यो पुरैको लागि यहाँ ब्राकेट हो। यो 0 to r स्क्वायर dx माइनस 0 to r x स्क्वायर dx मात्र हामीले के गरेको? यो इन्टिग्रेसनलाई हामीले सेपरेट गरिदिएको, अरु केही पनि गरेको छैन। त्यसो भने 0 to r स्क्वायर भने फर्मुला त हामीलाई थाहा हैन यसको। यस्तो x n भयो, x n dx भयो भने मैले तिमीलाई पटक पटक भनेको छु। इन्टिग्रेसन पनि पढिसकेका छौ तिमीहरूले, फर्स्ट सेमिस्टर, सेकेन्ड सेमिस्टर, थर्ड मा पनि पढिरा होला के छ।
xn plus 1 divided by n plus 1 हुन्छ। त्यसो भने r स्क्वायर छ भने यो r स्क्वायर त इन्टिग्रेसन हुन्छ र dx सँग r स्क्वायर इन्टिग्रेसन हुन्छ कि हुँदैन? यो हुँदैन। त्यो भइसकेपछि यो r स्क्वायर कता जान्छ? अगाडि गयो। कन्स्ट्यान्टको इन्टिग्रेसन हुँदैन। भनेपछि मात्र के बाँकी रहेको थियो? यहाँ dx बाँकी थियो भने इन्टिग्रेसन बाहिर निस्किँदाखेरि के रहने भयो? x मात्रै रहने भयो। त्यही भएर 0 to r गरेको माइनस। तर यो त x र dx एउटै टर्म भयो, यसको इन्टिग्रेसन हुने भयो। उ यही फर्मुला लगाइदिने। x स्क्वायर छ n भनेको 2 हो, 2 plus 1 डिवाइड बाई के हुने भयो त? 2 plus 1। 2 plus 1 भनेको के हो? 3। यो पनि के हो? 3। त्यही भएर x क्यूब अपन 3 यो लेखेको है। x क्यूब अपन 3 0 to r भनेर लेखेको है यो। उ यहाँनिर चाहिँ यो यहाँ छुट्याएर छ यो हिजोकोमा तिमीहरुले एउटा ब्राकेट चाहिँ लेख है नोटमा सार्दाखेरि। उ यहाँनिर चाहिँ हो यस्तो ब्राकेट राख है, त्यहाँ नोट सारिसके हो भने हो यसरी दुईवटा ब्राकेट चाहिँ छुटेछ, त्यसलाई त्यसरी मिलाऊ। अनि अब यो 2/r² इजिटी छँदैछ, यो माइनस हो, यो r³ माइनस r³/3 हो। अब यसले एलसीएम लिँदाखेरि कति आउँछ त भन्दा यो भनेको यो भनेको मैले अगाडि नै गरिदिसकेको कुरा हो हैन। जस्तै 2/r² इन्टु r² x0 यो हो, यो r³ माइनस r³/3 यो लाइन अगाडिको लाइन हो। त्यसपछि अब यसलाई एलसीएम लिँदाखेरि 3r³ माइनस r³ भनेको के हो त? 3r³ माइनस r³ भनेको के हुन्छ? 2r³ भयो हो। यो 2r³ भनेको यसरी राख्यो। अब यहाँ के गर्दियौ त? यो r² र यो क्यूब क्यान्सल भयो, बुझिन्छ नि हैन? यो r² र क्यूब क्यान्सल भयो र यो भइसकेपछि 2 to 4r अपन 3 पाइ भयो। इन दिस वे ल हेर त, यसरी अघि हामीले सुरुमा फर्मुला पनि लेखेका थियौं हैन। सेन्टर अफ ग्राभिटी अफ सेमी हाफ सर्कल x/r भयो भने 0 to 4r/3 पाइ भनेर यसरी हामी डिराइभ गर्न सकिन्छ ल। यो एकदम इम्पोर्टेन्ट। अब हामीसँग चाहिँ यस्ता केही अलिकति बाँकी रहछन्, त्यसलाई चाहिँ हामी अब अर्को कक्षामा डिस्कस गरौँला।